सुन्दर डाँडा र यसका पहाडमा रहेका आकर्षक बौद्ध गुम्बाहरूले भुटानलाई घुमन्तेहरूको सपना बनाएको छ। यसलाई अन्तिम साङ्ग्रिला भनिन्छ, अर्थात् यस्तो रहस्यमय सुन्दर ठाउँ जहाँ हरेक कुराहरू पर्फेक्ट छन्। देशको राजधानी थिम्पू महानगरको ट्राफिक र प्रदूषणबाट दिक्क भएकाहरूका लागि ताजगी रूपमा राहत भइदिन्छ। ताजा हावा, हरिया डाँडा र टाढा देखिने हिउँका चुचुरोले आँखालाई आनन्द दिन्छ। पुरुष, महिला र बच्चाहरू परम्परागत पहिरनमा शान्तसँग हिँडिरहेका देखिन्छन्। सायद यो विश्वको ट्राफिक सङ्केत नभएको एकमात्र देश हो। आज हामी तपाईलाई भुटान घुमाउनेछौँ। भुटानको इतिहास, जीवनशैली, परम्परा र घुम्नै पर्ने आकर्षक गन्तव्यको बारेमा जानकारी दिनेछौँ। अलग टिभी नेपालमा तपाईलाई स्वागत छ। Subscribe now and press the bell icon. Never miss an update. भुटान पहाडले घेरिएको दक्षिण एसियामा अवस्थित सानो तर सुन्दर मुलुक हो। प्रकृतिमा रमाउन चाहने पर्यटकहरूको लागि भुटान उत्कृष्ट गन्तव्य पनि हो। अग्ला डाँडा, सागुरा भ्याली, साना साना सहर, हिमाल, नदीनाला र बौद्ध संस्कृति भुटानको पहिचान हो। यसको सीमा दक्षिण, पूर्व र पश्चिमतर्फ भारत र उत्तरतर्फ गणतन्त्र चीनको तिब्बतसँग जोडिएको छ। 38,394 वर्ग किलोमिटर क्षेत्रफल भएको भुटानको आधिकारिक भाषा जोङ्खा हो, तर यहाँ अरू पनि धेरै भाषा बोलिन्छ। भुटानमा नेपाली भाषीहरूको पनि बाहुल्यता रहेको छ, त्यसैले यहाँ जोङ्खाका साथै नेपाली भाषा पनि व्यापक रूपमा बोलिन्छ। भुटानलाई भारतको सिक्किम राज्यले नेपालसँग छुट्याएको छ। भुटानीहरूले भुटानलाई स्थानीय नाम ड्रग्युल अर्थात् ड्राइगनको देश भन्छन्। यो देश मुख्यतः पहाडी छ र दक्षिणी भाग थोरै समतल भूमि छ। भुटान सांस्कृतिक र धार्मिक रूपमा तिब्बत र नेपालसँग जोडिएको छ। सन् 1644 मा वर्तमान राजाका पुर्खा सबद्रुङ गङवाङ नामग्यालले भुटानको स्थापना गरेका थिए। भुटानको इतिहास 17औं शताब्दीको अन्त्यमा भुटानले बौद्ध धर्मलाई अंगीकार गर्यो। सन् 1865 मा ब्रिटेन र भुटान बीच सिन्चुलु सन्धिमा हस्ताक्षर भयो, जसमा भुटानले सीमावर्ती केही भूभागको बदलामा केही वार्षिक अनुदानको लागि करार गर्यो। ब्रिटिस प्रभावमै 1907 मा त्यहाँ राजतन्त्रको स्थापना भयो। 3 वर्षपछि एउटा अझै सम्झौता भयो, जस अनुसार ब्रिटिस यस कुरामा राजी भए कि उनी भुटानको आन्तरिक मामिलामा हस्तक्षेप गर्दैन, तर भुटानको विदेश नीति इङ्ल्यान्डद्वारा तय गरिन्छ। पछि सन् 1947 उपरान्त यही भूमिका भारतले पायो। 2 सालपछि सन् 1949 मा भारत भुटान सम्झौता अनुसार भारतले भुटानको त्यो सबै जमिन उसलाई फर्काइदियो जुन अंग्रेजहरूको अधीन थियो। भुटानको जीवनशैली। भुटानको जनसङ्ख्या अहिले झन्डै 8 लाख पुग्न लागेको छ। भुटानको लगभग आधा मानिसहरू भुटानको आदिवासी हुन्, जसलाई गालोप भन्ने गरिन्छ, र तिब्बतको केही जातिहरूसँग यिनीहरूको निकट सम्बन्ध पनि छ। यसबाहेक अन्य जातिहरूमा नेपाली छन् र यिनीहरूको सम्बन्ध नेपालसँग छ। त्यसबाहेक सर्छोगपा र लोछाम्पा जातिहरू पनि छन्। यहाँको आधिकारिक भाषा जोङ्खा हो। यिनीहरूको साथै यहाँ अन्य थुप्रै भाषा बोलिन्छ, जसमा केही त विलिन हुने अवस्थामा छन्। भुटानमा आधिकारिक धर्म बौद्ध धर्मको महायान शाखा रहेको छ, जसको अनुसरण देशको लगभग 3/4 जनताले गर्दछन्। भुटानको 25% जनसङ्ख्या हिन्दू धर्मको अनुयायी छन्। भुटानको हिन्दू धर्मी नेपाली मूलका मानिसहरू हुन्, जसलाई लोछाम्पा पनि भनिन्छ। करिब 1 लाख लोछाम्पालाई सन् 1989 मा देशबाट निकालिएको थियो। पूर्वी नेपालमा 1 लाख जनता र भारतमा 30,000 जति शरणार्थीका रूपमा बसेका थिए। तीमध्ये नेपालमा रहेका अधिकांश तेस्रो देश पुनर्वास भइसकेका छन्। पर्यटकीय सम्भावना भएर मात्र हुँदैन, यसको सदुपयोग गर्न सकेमा मात्रै लाभ लिन सकिन्छ भन्ने उदाहरण बनेको छ भुटान। करिब 70% जनसङ्ख्या कृषिमा आश्रित रहे पनि यहाँको अर्थतन्त्रको प्रमुख मेरुदण्ड जलविद्युत हो भने दोस्रोमा पर्यटन। भुटान 36,000 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको सानो मुलुक हो। झन्डै 8 लाख जनसङ्ख्या रहेको भुटानमा करिब 90% मानिसहरू बुद्ध धर्म मान्छन्। नेपालीहरूको समेत बसोबास रहेको हुँदा हिन्दू धर्म मान्नेहरू पनि प्रशस्त पाइन्छन्। भुटान गुम्बै गुम्बा भएको मुलुक हो। जहाँ गए पनि गुम्बा देखिने भुटानको प्रमुख पर्यटकीय आधार पनि यही हो। प्राचीन गुम्बाहरूले यहाँ बुद्धिस्ट पर्यटकलाई तान्न सफल भएका छन्। भौगोलिक रूपमा नेपाल र भुटान लगभग उस्तै मुलुक हुन्। पर्यटकीय सम्भावनाहरूका हिसाबमा भुटान भन्दा नेपाल कैयौं गुणा अगाडि छ, तर नेपालको तुलनामा भुटानले पर्यटनमा काया पलट्ने गर्न थालिसकेको छ। आफूसँग भएको सीमित स्रोतलाई भुटानले आकर्षक प्याकेज बनाएर विदेशी पर्यटकलाई बिक्री गरिरहेको छ, जुन कुरा नेपाल सरकार तथा निजी क्षेत्रले सिक्नुपर्ने जरुरत छ। नेपालमा जस्तो लोकतन्त्र र गणतन्त्र नभए पनि भुटानमा सबैभन्दा ठूलो कुरा राजनीतिक स्थिरता छ। केवल आर्थिक विकासमा फड्को मार्नु सरकारको मूल मन्त्र रहेको देखिन्छ। राजाको शासन रहेको भुटानमा अधिकांश स्थानमा राजपरिवारको तस्बिर हेर्न पाइन्छ।
महिला र पुरुषले कार्यालय समयमा भुटानको राष्ट्रिय पोसाक बख्खु अनिवार्य लगाउनुपर्छ। कार्यालयबाट निस्किएपछि जुनसुकै पोसाक लगाए पनि हुन्छ, जसले गर्दा दिउँसो बाटो तथा कार्यालयमा अधिकांश मानिसहरू बख्खुमा देखिन्छन्। यहाँको अर्को आकर्षण भनेको घरहरू हुन्। यहाँका अधिकांश घरहरू गुम्बा जस्ता देखिन्छन्। निजी घर, सरकारी कार्यालय, होटल, बुद्ध गुम्बा एउटै देखिने हुँदा पर्यटकलाई छुटाउन गाह्रो हुन्छ। यहाँका घरहरू जतिसुकै ठूला भए पनि प्यागोडा शैलीमा निर्माण गरिएका छन्। सबै घरमा गुम्बामा जस्तै पेन्टिङ गरिएका छन्। भुटान सरकारले बनाएको यो नियम सबैले पालना गरेका छन्। यसो हेर्दा भुटानका सहर तथा घरहरू गुम्बालय जस्ता देखिन्छन्। भुटानमा अझै पनि करिब 30% हाराहारीमा नेपाली जातिका मानिसहरू बसोबास गर्छन्। झन्डै 79% जनसङ्ख्याले नेपाली भाषा बुझ्छन् भने 90% बढीले नेपाली भाषा बोल्न सक्छन्। उनीहरूको रूप देख्दा र भाषा सुन्दा कतिपय बेलामा नेपालमै भए जस्तो भान पनि हुन्छ। पर्यटकीय सम्भावनाका हिसाबले नेपालभन्दा पछाडि रहे पनि भुटानमा महँगा पर्यटकहरू घुम्न जाने गर्छन्। दैनिक न्यूनतम 25,000 रुपियाँ खर्च गर्न नसक्ने पर्यटकका लागि भुटानको ढोका प्रायशः बन्द नै छ। सीमित स्रोत साधनलाई उच्चतम उपयोग गरी आर्थिक विकासको पाटोमा अगाडि लम्किरहेको छ भुटान। भुटानको पारो भ्याली, टाइगर नेस्ट, राजधानी थिम्फू, पुनाखा भ्याली, बुमथाङ भ्याली, विश्वको सबैभन्दा ठूलो बुद्धको मूर्ति, हाइड्रो पावर प्रोजेक्ट, अग्ला पहाड, जंगल लगायत पर्यटकीय आकर्षक हुन्। यहाँ घुम्न आउँदा पर्यटकले प्याकेज अनिवार्य किन्नुपर्ने हुन्छ। सिजनमा 25,000 र अफ सिजनमा 20,000 रुपियाँको प्याकेज किन्दा पर्यटकले 3 स्टार होटलमा बसोबास तथा खानपिन, गाइड, यातायातको सुविधा पाउँछन्। त्योभन्दा बढी सुविधा खोजेमा रकम बढ्दै जान्छ। भुटानमा एक रातको 1.5 लाख रुपियाँसम्म तिर्नुपर्ने होटल रहेको हुँदा महँगा पर्यटकले दैनिक 2 लाख रुपियाँसम्म खर्च गर्ने गरेका छन्। पर्यटन विकासको बाटोमा लम्किरहेको भुटानमा विदेशी लगानी पनि हाइड्रो र टुरिज्म क्षेत्रमा मात्र भित्रने गरेको छ। यहाँका अधिकांश लग्जरी होटलमा विदेशी चेन होटलले व्यवस्थापन पक्ष सम्हालिरहेका छन् भने ठूला हाइड्रो प्रोजेक्टहरूमा पनि विदेशी लगानी रहेको छ। सडक तथा अन्य पूर्वाधारमा पनि विदेशी दाताहरूले सहयोग गरिरहेको बताइन्छ। अहिले भुटानमा करिब 500 किलोमिटर बाटोलाई फराकिलो बनाइँदैछ। निर्माण सम्पन्न भएपछि उक्त बाटो भुटानी अर्थतन्त्रको मेरुदण्ड हुन सक्ने अपेक्षा गरिएको छ। पारोमा रहेको अन्तर्राष्ट्रिय विमानस्थल निकै साँघुरो छ। छोटो रनवे भएको हुँदा जहाज ल्यान्डिङ गर्ने बित्तिकै रोक्नुपर्ने अवस्था छ। विश्वकै अप्ठ्यारो अन्तर्राष्ट्रिय विमानस्थलका रूपमा चिनिने पारो विमानस्थलमा विमान उडाउन अवतरण गर्न सबै पाइलटले सक्दैनन्। भुटानमा डुक र भुटान एयरका अन्तर्राष्ट्रिय र आन्तरिक उडान गर्ने केही मात्र विमान रहेका छन्। अन्य विदेशी एयरलाइन्स कम्पनीहरूले भुटानमा उडान गर्दैनन्। भुटानका जनता प्रकृतिलाई भगवान मान्छन्। यहाँका थुप्रै पुस्ताका मानिसहरू अहिले पनि एकसाथ एकै घरमा प्रकृतिप्रति चिन्ता र चासो राख्दै बस्ने गर्दछन्। विश्वका सबैभन्दा बढी प्रदूषित सहर भएको देशमा भारत पनि पर्छ। भारतका 7वटा सहर विश्वका धेरै प्रदूषित सहरमा पर्छ। विश्वको प्रदूषित सहरको सूचीमा काठमाडौँ पनि पर्छ। तर दक्षिण एसियाली मुलुक भुटान भने यो मामिलामा भने सम्पन्न देखिएको छ। विश्वमै प्रदूषण मुक्त देशको रूपमा भुटानले परिचय बनाएको छ। यो उपलब्धिमा सरकारी नीतिको जति योगदान छ त्यति नै भुटानको जनताको पनि योगदान रहेको छ। भुटानको प्राकृतिक सौन्दर्यतालाई देखेर नै विश्वभरका पर्यटक आकर्षित हुने गरेका छन्। भुटानको जीडीपी भारतको भन्दा कम छ। यद्यपि यहाँका मानिस प्रसन्न, खुसी, सन्तुष्टिका साथ प्रकृतिलाई प्रेम गरेर बस्छन्। भुटानको सबैभन्दा ठूलो शक्ति भनेको जंगल हो। 70% क्षेत्रमा जंगल रहेको भुटानलाई विश्वकै हरियालीले हराभरा देशको रूपमा चिनिन्छ। यसका साथै विश्वमा सबैभन्दा बढी अक्सिजन भएको देशको रूपमा भुटानले परिचय बनाएको छ। पर्वत, नदी, स्वच्छ पानी तथा हरियाली भुटानको विशेषता हो। वन जंगलको हरियालीले भरिएको भुटानले यस कार्यमा उल्लेख्य प्रगति गरेको छ। सन् 2015मा सामुदायिक वन दिवसको अवसरमा भुटानमा 100 युवाको एक समूहले 1 घण्टामा 49,672 बिरुवा रोपेका थिए। यस्तै 2015मा भुटानका राजा रानीको पहिलो सन्तान राजकुमार ग्यालेसको जन्मदिनको उत्सव मनाउन हजारौं मानिसहरूले 1,08,000 बिरुवा रोपेका थिए। भुटानले अघिल्लो वर्ष विश्व वातावरण दिवसलाई पैदल दिवसको रूपमा मनाउने पहल गरेको थियो। भुटानको यातायात विभाग रोयल भुटान पुलिसको निर्देशन अनुसार देशभरका शहरी क्षेत्रमा यातायात बन्द गरिएको थियो। आपतकालीन सेवाका सवारी साधन बाहेक अन्यलाई भने उक्त दिन आवत जावतमा प्रतिबन्ध लगाइएको थियो। यसो गर्नुको पछाडि उक्त दिन सबै मानिसहरू आफ्नो कामका लागि पैदल नै हिँडेर जाउन् भन्ने हो। प्लास्टिकको प्रयोगमा भुटानले 20 वर्ष अगाडि नै प्रतिबन्ध लगाएको थियो। सन् 1999 मा यहाँ प्लास्टिकको कुनै पनि सामान प्रयोगमा प्रतिबन्ध लगाइएको थियो। अझै पनि नेपाल र अन्य थुप्रै देशहरूले प्लास्टिक प्रयोगमा प्रतिबन्ध लगाउन सकेको छैन। तर भुटानले प्लास्टिकको नकारात्मक प्रभाव 20 वर्ष अगाडि नै बुझेको देखिन्छ।
भुटानमा धूम्रपान तथा सुर्तीजन्य पदार्थ सेवनमा पूर्ण प्रतिबन्ध छ। धूम्रपान विरुद्धको अभियानमा भुटानले गरेको लडाईँ निकै पुरानो समयदेखि भएको पाइन्छ। सन् 1729 मा धूम्रपान सम्बन्धी कानुन बनाउने पहिलो देश भुटान भएको मानिन्छ। सन् 1990 सम्म आइपुग्दा यहाँ धूम्रपान विरुद्धको अभियान सशक्त भएको थियो। सन् 2004 मा भने भुटानले देशभर धूम्रपान सेवनमा पूर्ण प्रतिबन्ध लगाएको थियो। भुटानमा धूम्रपान सेवन गर्नु कानुनी हिसाबले सिधै जेल सजाय हुनेछ। भुटानका घुम्नै पर्ने 10 स्थानहरू। टाइगर नेस्ट। पारोमा रहेको ताङसाङ पाल्फुङ मोनास्ट्री टाइगर नेस्ट भुटानको पहिलो आकर्षण हो। समुद्री सतहबाट 32 मिटर उचाइमा रहेको यो गुम्बा डरलाग्दो ढुङ्गाको पहाड खनेर निर्माण गरिएको छ। 8औं सेन्चुरीमा तिब्बती गुरु पद्य सम्भवले 3 वर्ष 3 महिना 3 हप्ता 3 दिन 3 घण्टा यहाँ आएर ध्यान गरेका थिए। उनी पछि 1692 मा तेन्जिङ रघुवेगको रूप धारण गरेर टाइगर नेस्ट गुम्बा निर्माण गरेको बताइन्छ। गुरु पद्य सम्भवले भुटानमा धेरै गुम्बाहरू बनाएका छन्। ढुङ्गाको पहरोबाट बनाइएको यो गुम्बामा पुग्न डरलाग्दो बाटो हिँड्नुपर्ने हुन्छ। 8औं आश्चर्यमा सूचीकृत गर्न प्रस्ताव गरिएको यो गुम्बा हेर्नका लागि स्वदेशी विदेशी पर्यटकको भिड लाग्ने गरेको छ। भुटानको कल्चरल आइकनका रूपमा लिएको यो गुम्बा एकपटक हेर्नै पर्ने खालको छ। यहाँ चिसो मौसममा हिउँले ढाक्ने गर्छ। पारो भ्यालीबाट 10 किलोमिटरको दूरीमा रहेको यो गुम्बा 900 मिटर सिधा दूरीमा छ। किचु टेम्पल। 7औं शताब्दीमा निर्माण गरिएको यो गुम्बा भुटानको सबैभन्दा पुरानो गुम्बा हो। तिब्बतीयन राजा स्रन्चुङ गोम्पोले यो गुम्बा निर्माण गरेका थिए। पारो एयरपोर्टबाट 20 मिनटमा पुगिने यो गुम्बा भुटानको अर्को गन्तव्य पनि हो। भुटान पुग्ने अधिकांश पर्यटक नजिक भएको हुँदा यो गुम्बामा पुग्ने गर्दछन्। राजधानी थिम्पूबाट यो गुम्बा करिब 60 किलोमिटर दूरीमा रहेको छ। दी तासी छोदाङ। यो भुटानका अधिकांश सरकारी कार्यालय भएको भवन हो। हेर्दा गुम्बा जस्तो देखिने यो भवन युनेस्को विश्व सम्पदाको सूचीमा सूचीकृतका लागि प्रस्ताव गरिएको छ। प्रधानमन्त्री कार्यालय समेत रहेको यस भवनमा गुम्बा समेत छ। भुटानमा अझै पनि विधिपूर्वक राष्ट्रिय झण्डा कार्यालय समयमा बाहिर ल्याउने र कार्यालय समय सकिएपछि भित्र राख्ने गरिन्छ। दोचुला स्तूपा। राजधानी थिम्पूबाट पुनाखा जाने बेलामा 3100 मिटर हाइटमा यो स्तूपा रहेको छ। यो बाटो यात्रा गर्ने पर्यटकले यहाँ फोटो खिचेर रमाइलो गर्ने गर्दछन्। 108 वटा स्तूपा रहेको दोचुला लडाईँ जितेपछि त्यसको सेलिब्रेसन गर्न बनाइएको हो। भुटानका चौथो राजाकी पहिली श्रीमतीले यो स्तूपा बनाएकी हुन्। चौथो राजाका 4 श्रीमती थिए। पुनाखा जङ। पुनाखामा 2 वटा नदीको बीचमा यो जङ अवस्थित छ। यो पनि भुटानको महत्त्वपूर्ण आकर्षण हो। 17औं सेन्चुरीमा निर्माण गरिएको यो जङमा भुटानी राजाको गद्दी आरोहण समारोह समेत आयोजना हुने गरेको छ। 2 नदीको बीचमा रहेको हुँदा यहाँ पुग्दा मनै आनन्द हुन्छ। भुटान पुग्ने अधिकांश पर्यटक यहाँ पुग्ने गरेका छन्। छिमिलाखाङ गुम्बा। यो गुम्बा पनि पुनाखामा अवस्थित रहेको छ। 15औं शताब्दीमा नागी वाङचुलले बनाएको यो गुम्बामा पुरुषको लिङ्गको पूजा गरिन्छ। लामा छुप्पा किन्लेले सुरु गराएको लिङ्गको पूजा गरेपछि छोराछोरी नहुनेलाई छोराछोरी हुने विश्वास गरिएको छ। पुनाखा भुटानको सबैभन्दा धेरै आनी बस्ने ठाउँ हो। यहाँ धेरै गुम्बाहरू र आकर्षक सहर समेत छ। भुटानको पर्यटकीय गन्तव्यका रूपमा चिनिने पुनाखामा ठुल्ठुला होटल समेत सञ्चालनमा छन्। बुमथाङ भ्याली। यो भ्यालीले भुटानमा पुरानो इतिहास बोकेको छ। यहाँ गुरु पद्य सम्भवले धेरै गुम्बाहरू निर्माण गरेका छन्। देख्दै सुन्दर लाग्ने यो भ्याली छुर्पी र चिजका लागि प्रख्यात छ। विश्वकै पुराना गुम्बा मध्येको एक च्याम्बालाखा गुम्बा पनि बुमथाङमा रहेको छ। यहाँ बुद्धका 1000 मूर्ति छन्। कुजिलाखाङमा पद्य सम्भवका 4 वटा मूर्ति छन्। टोङसा गुम्बा। पुनाखाबाट बोमथाङ जाने बाटोमा टोङसा गुम्बा भेटिन्छ। आकर्षक कला प्रयोग गरी निर्माण गरिएको यस गुम्बामा पनि स्वदेशी विदेशी पर्यटकहरूको भिड लाग्ने गर्दछ। सेन्ट्रल इस्टर्न भुटानको शक्ति देखाउन पहाडको भिरमा यो गुम्बा निर्माण गरिएको हो। 17औं शताब्दीमा बनाएको यो गुम्बालाई किल्लाको रूपमा लिइन्छ। पारो भ्याली। भुटानको एकमात्र अन्तर्राष्ट्रिय विमानस्थल रहेको पारो भ्याली पर्यटकको पहिलो गन्तव्य हो। यहाँबाट मात्र पर्यटकहरूको गन्तव्य सुरु हुन्छ। बीचमा नदी बगेको छेउछेउमा सुन्दर बजार रहेको पारोमा पुग्दा नेपालको जिरी पुगे जस्तो भान हुन्छ। उच्च पहाडी भूभागमा रहेको पारोमा प्रख्यात अन्तर्राष्ट्रिय चेनका होटलहरू सञ्चालनमा रहेका छन्। टाइगर नेस्ट गुम्बा जाने पनि पारोबाट नै हो। राजधानी थिम्पू। अन्य देशका राजधानीको तुलनामा सानो भए पनि थिम्पू निकै आकर्षक सहर हो। समुद्री सतहबाट 2400 मिटरमा अवस्थित थिम्पू बाङसु नदीको किनारमा रहेको छ। भुटानी कला प्रयोग गरी निर्माण गरिएका घरहरूले जोसुकैको मन आकर्षित गर्छ।
भुटान पछिल्लो समय विश्वकै पर्यटकीय गन्तव्य बन्दै गइरहेको छ। थिम्पूलाई विश्वकै आकर्षक सहर बनाउन यहाँको सरकारले कुनै कसर बाँकी राखेको छैन। यहाँ 7 तारेसम्मका होटलहरू रहेका छन्। खान बस्न र दृश्यावलोकनका लागि थिम्पू निकै नै राम्रो मानिन्छ। आदरणीय दर्शकबिन, आज हामीले तपाईलाई यो भिडियोमा भुटानको यात्रा गरायौं। भुटानका सम्पूर्ण जानकारीहरू दियौं। यस्ता अन्य थुप्रै भिडियोहरूको लागि हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। भिडियो हेरेर साथ दिनुभयो धेरै धेरै धन्यवाद।